साथीहरु आज हामी नेपालका 10 धनी व्यक्तिहरुको बारेमा चर्चा गर्नेछौं र साथै उनीहरुको कुल सम्पत्ति र के कस्ता क्षेत्रमा लगानी गरेका छन् त्यो कुरा पनि यो भिडियो मार्फत खुलासा गर्नेछौं। आउनुहोस् भिडियोलाई सुरु गरौं। नम्बर 10 मा छन् नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह। उहाँको कुल धन 58 मिलियन अमेरिकी डलर हुन सक्ने अनुमानित गरिएको छ, जुन नेपाली रुपैयाँमा 6 अर्ब भन्दा बेसी हुन्छ। उहाँ सोल्टी होटलको 40%, हिमालय गुड राइटको 54% र सूर्य नेपाल टोबाकोको 39% स्टेक होल्डर पनि हुनुहुन्छ। उहाँले चिया, गोर्खा लाउरे र पावर कर्पोरेसन उदी लगानी पनि गर्नुभएको छ। नम्बर 9 मा छन् बलराम चिन राई। उनको कुल धन 70 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा 8 अर्ब भन्दा बेसी हुन्छ। बलराम चिन्द्राई चिन्द्राई ग्रुप अफ कम्पनीका फाउन्डर साथै हिमालय इन्टरप्राइसेस लिमिटेडका एमडी पनि हुन्। उनले होटल्स, रियल इस्टेट, सोलर पावर प्रोजेक्ट सुधी लगानी पनि गरेका छन्। नम्बर 8 मा छन् जीवा लामी छाने। उनको कुल धन 100 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा 11 अर्ब भन्दा बेसी हुन्छ। जीवा लामी छाने टेक्नो ट्रस्टका एमडी पनि हुन्, जहाँ इल्सन ब्रान्डका एलसिडी टिभीहरू बनिन्छ। नम्बर 7 मा छन् आदित्य झा। उनको कुल धन 100 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा 11 अर्ब भन्दा बेसी हुन्छ। आदित्य झा ओसिलियस इन सफ्टवेयर कम्पनीका प्रेसिडेन्ट र सिइओ पनि हुन् र साथै कर्म क्यान्डी चकलेट कम्पनीका मालिक पनि हुन्। नम्बर 6 मा छन् राजेन्द्र कुमार खेतन। उनको कुल धन 150 लिएर 500 मिलियन अमेरिकी डलरसम्म हुन सक्ने अनुमानित गरिएको छ, जुन नेपाली रुपैयाँमा 17 अर्बदेखि लिएर 58 अर्बसम्म हुन सक्छ वा सो भन्दा बेसी। उनको मूल आय स्रोत भने माइनिङ, आइटी, रियल इस्टेट, ब्याङ्किङहरू हुन्। नम्बर 5 मा छन् अजय सुमार्गी। उनको कुल धन 200 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा 23 अर्ब भन्दा बेसी हुन्छ। उनी मुक्तिश्री ग्रुप अफ कम्पनीका चेयरम्यान पनि हुन्, साथै उनी नेपाली सेटेलाइट टेलिकमका एक्जिक्युटिभ डाइरेक्टर पनि हुन्। साथै उनले हाइड्रो पावर, नेसनल कलेज अफ हायर एजुकेसन एनसिएचसी आदिमा लगानी पनि गरेका छन्। नम्बर 4 मा छन् उपेन्द्र महतो। उनको कुल धन 250 लिएर 900 मिलियन अमेरिकी डलरसम्म छ, जुन नेपाली रुपैयाँमा 29 अर्बदेखि लिएर 1 खर्ब वा सो भन्दा बेसीसम्म हुन सक्छ। त्यसैले उनलाई नम्बर 4 मा राख्ने कि नम्बर 3 मा अझै अलमल्ल छ। नम्बर 3 मा पर्न सफल भएकी छिन् पहिलो नेपाली चेली जमुना गुरुङ। उनको कुल धन 260 मिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा 30 अर्ब वा सो भन्दा बेसी हुन्छ। उनी हाल एमआइटीको एक्जिक्युटिभ डाइरेक्टर र साथै एमडी पनि हुन्। नम्बर 2 मा छन् शेष कले। उनको कुल धन 1.18 बिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा 1 खर्ब वा सो भन्दा बेसी हुन सक्छ। उनी एमआइटीका को फाउन्डर पनि हुन्। नेपालको पहिलो धनी व्यक्ति हुन् विनोद चौधरी। उनको कुल धन 1.7 बिलियन अमेरिकी डलर छ, जुन नेपाली रुपैयाँमा 2 खर्ब वा सो भन्दा बेसी हुन्छ। आजको समयमा विनोद 80 कम्पनीका मालिक भइसकेका छन् र उनको कम्पनी सिजी चौधरी ग्रुप विश्व प्रसिद्ध नै छ र 1-2-3 चाउचाउ र वाइवाई पनि उनकै कम्पनीले बनाएको हो, जुन नेपालमा मात्र नभई देश विदेशमा पनि निकै लोकप्रिय छ।